राजगुटी हो, गुटी त उहाँले स्वीकार्नु भयो, तर निजी गुटी होइन यो, राजगुटी हो यो। यो 2062 मिलापत्र गर्ने अधिकार यो गुठियालाई छैन तपाईँको अधिकार। 62 मिलापत्र गैर कानुनी मिलापत्र हो यो। यो अहिले यो सरी निजी गुटी होइन नि यो, हेर्नुहोस् तपाईँको यो है। अरू कुरा तपाईँको के भन्नुहोस् भने सांस्कृतिक सहर हो यो, जिल्ला र अदालत टुटिपुग्नु छ भने सर्वोच्चले यो उपत्यकालाई कसरी विकास गर्ने भने, हेर्नुहोस् तपाईँको, हेर्नुहोस् तपाईँको जिल्ला र उनाबजेलले भूमिहरूले यहाँ विकास गर्दैन, सर्वोच्चले दिशा प्रदान गरिसकेको अवस्था छ यो। जिल्ला र उनीहरूले गरेको निर्णय त्रुटिपूर्ण र यो छ भनेर सरकारले बुझ्नु, हामी तपाईँहरूको विरोधी होइन यो, तपाईँले यो उठाउनु पर्छ ऐतिहासिक प्राजातिको धार्मिक महत्त्वको नेपालको सरकारको नाममा खर्चा बसेका सार्वजनिक महत्त्वको पोखरी हो यो है। तपाईँ हेर्नुहोस् तपाईँ हप्ता हेर्नुहोस् तपाईँको आफैले बुझ्नुहोस् तपाईँ कसरी यो हटाउने, यो यो ऐतिहासिक पोखरी कसरी हटेको, यसमा कसको कसको विलम्ब छ भनेर प्रमाणसहित लेखिया छ यसमा, यो पढ्नु होला तपाईँको प्रमाणसहित लेखिया छ यसमा, हेर्नुहोस् प्रमाणसहित यो किताब पढ्नु होला तपाईँको। यो माफियाद्वारा अतिक्रमित पोखरी हो यो तपाईँको, हेर्नुहोस् तपाईँको यो अतिक्रमित पोखरी नेपाल सरकार नाम खर्चा बसेका सार्वजनिक पोखरी हो यो। तपाईँहरूले नै आज तपाईँ नेपालको लागि दुर्भाग्य भइरहेको छ, संसारमा चिनाउनु मिल्छ यो नेपाललाई, हाम्रो ऐतिहासिक सांस्कृतिक धरोहर संसारमा चिनाउनु मिल्छ, कसले गर्दाखेरि इन्डियामा चिन्दैन नेपाललाई भन्दा यो हाँस्ने विषय भन्दा पनि एकदम गहन कुरा हो। तपाईँहरूले एकदम गहन विषय दिनु होला, प्रमाण छ त यो, यो के हो, यो के हो, यो नेपाल सरकारको नाम दर्ता भइसकेको कसरी व्यक्तिको नाम आउँछ पोखरीमा, कहिले पनि मै लाग्दैन तपाईँको, राजगुठी हो तपाईँको, यो हजारौँ वर्ष पुरानो पोखरी हो तपाईँको, चन्द्र सञ्चरिया कहिले आयो तपाईँको, यो छायादेवी कम्प्लेक्स बन्यो भने भोलि रानी पोखरीमा मायादेवी कम्प्लेक्स बन्छ, अनि के गर्ने, अनि के गर्ने तपाईँको, यो पर्नु सबै प्रमाण यहाँ छ तपाईँको, सिभिल महल हेर्नुहोस् त्यहाँ सिभिल महल मिना पोखरीमा बन्यो तपाईँको, यो रानी पोखरी बाँकी छ, हामी त अब तयार भएर आइसक्यौँ, मर्न तयार भइसक्यौँ हामी, सत्य नेपाल भएर पुऱ्याइदिनु होला, काठमाडौँ उपत्यका साधारण उपत्यका होइन यो,